जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 105औं दिनमा कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो झैं जलिरहने र कहिल्यै तृप्त नहुने कामरूपी नित्य शत्रुले छोपिराखेको छ। मनुष्य स्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन वा तेल खनाइरहे पनि आगालाई तृप्त पार्न सकिँदैन, त्यसै गरी जतिसुकै विषय भोग गरे पनि कामना तृप्त हुँदैन। यस भौतिक जगतमा समस्त क्रियाकलापको केन्द्रबिन्दु नै काम हो। त्यसैले यो संसारलाई मैथुन्यागार वा विषयी मनुष्यको हतकडी भनिन्छ। साधारण झ्यालखानामा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसै गरी भगवानका नियमहरूको पालन नगर्ने अपराधीलाई यही विषयी जीवनको हतकडी लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वको अवधिलाई अझ बढाउनु। त्यसैले यो काम वृत्ति अज्ञानको लक्षण हो। यसले जीवात्मालाई यो भौतिक संसारमा अड्याइ राख्छ। इन्द्रियहरूद्वारा विषयको भोग गर्दा केही आनन्दको अनुभव हुन सक्दछ, तर यथार्थमा त्यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्न पुग्छ। भगवान भन्नुहुन्छ, इन्द्रियहरू, मन र बुद्धि नै यस काम वृत्तिका निवास स्थल हुन्। यिनैका मध्यमद्वारा यो काम वृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्दछ। कामरूपी शत्रुले बद्धजीवका शरीरका विभिन्न सामरिक स्थानहरूमा आफ्नो अधिकार जमाएको छ। त्यसैले भगवान कृष्णले यहाँ ती ठाउँहरूको संकेत गरिरहनु भएको छ। यसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई कतै यतै कतै फेला पार्न सक्दछ। मन नै सम्पूर्ण इन्द्रियका क्रियाकलापहरूको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियहरू विषयहरूमा बारेमा केही सुन्छौं, त्यति बेला मन इन्द्रिय तृप्तिका सबै विचारहरूको भण्डार बन्न पुग्छ र फलस्वरूप मन र इन्द्रियहरू काम वृत्तिको आश्रय स्थल वा घर बन्न पुग्दछन्। अनि बुद्धि यस किसिमका काम वासनामय प्रवृत्तिको राजधानी बन्दछ। बुद्धि आत्माको निकटतम छिमेकीदार हो। त्यसैले त्यस्तो काममय बुद्धिबाट आत्मा प्रभावित हुन्छ अनि त्यहाँ अहंकार उत्पन्न हुन्छ र मन इन्द्रिय तथा विषयहरूलाई नै उसले आफू र आफ्नो ठान्दछ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने आदत हुन थाल्छ र उसले यसैलाई नै वास्तविक आनन्द सम्झिन पुग्छ। श्रीमद् भागवत गीताको 10:84-13मा आत्माको यो मिथ्या स्वरूपको बारेमा साह्रै राम्रो व्याख्या गरिएको छ। जुन मानिसले 3 तत्वबाट बनेको शरीरलाई आत्मा सम्झिन्छ,
जसले शरीरका सह उत्पादनलाई शोधन र आफन्त ठान्दछ, जसले जन्मभूमिलाई नै पूजनीय मान्दछ र जसले केवल नुहाउनका लागि मात्र तीर्थयात्रा गर्छ, तर त्यहाँका दिव्य ज्ञान सम्पन्न व्यक्तिहरूसँग सत्सङ्गत गर्दैन, त्यस्तो व्यक्तिलाई गाई जस्तो कि गधा जस्तो मान्नुपर्छ। भगवान भन्नुहुन्छ, त्यसकारण हे भारतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई बसमा राखेर पापको महान प्रतीक कामलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। भगवानले सुरुमै अर्जुनलाई इन्द्रियहरू बसमा राखेर सबभन्दा ठुलो पापी शत्रु काम वृत्तिलाई दमन गर्ने सल्लाह दिनुभयो, किनभने यो कामरूपी शत्रुले आत्मा साक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। यहाँ ज्ञान शब्दको आत्मा र अनात्माको भेद सम्बन्धी ज्ञान वा अर्को शब्दमा शरीर नै आत्मा होइन भन्ने ज्ञान बुझाइएको छ भने विज्ञानम शब्दले आत्माको वास्तविक अवस्थाको विशिष्ट ज्ञान र परमात्मासँग उसको सम्बन्ध बुझाएको छ। श्रीमद् भागवतको 2:9-31 यसको व्याख्या यसरी गरिएको छ। आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ, तापनि स्वयं भगवानद्वारा विभिन्न पक्षबाट यसको व्याख्या गरिएको हुनाले यस किसिमको ज्ञान विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ। भगवत गीताले नै हामीलाई आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्दछ। जीवहरू भगवानका अंश हुन्, त्यसैले तिनीहरूको उद्देश्य मात्र भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावना भनिन्छ। अत मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्दछ। यसो भएमा मात्रै उसले सम्पूर्णतया कृष्ण भावना भावित भएर त्यही अनुरूप कर्म गर्न सक्दछ। कामवृत्ति ईश्वर प्रेमको विकृति प्रतिबिम्ब हो र यो प्रत्येक जीवका लागि स्वाभाविक वृत्ति पनि हो। तर यदि कसैलाई जीवनको सुरुदेखि नै कृष्ण भावनाको शिक्षा दिने हो भने ऊ भित्र रहेको स्वाभाविक ईश्वर प्रेम कामका रूपमा विकृत हुन पाउँदैन। एक पटक उक्त ईश्वर प्रेम काम भावनाका रूपमा परिणत भयो भने फेरि यसको भौतिक स्वरूपलाई प्राप्त गर्न ज्यादै गाह्रो हुन्छ। यदि हुँदाहुँदै पनि यो कृष्ण भावना अत्यन्त शक्तिशाली भएको हुनाले यो कृष्ण भावनाको शिक्षा जीवनमा अलि ढिलो पाउने व्यक्तिले पनि भक्तिको विधि नियमहरूलाई पालन गरेर भगवत प्रेम प्राप्त गर्नु सक्दछ। त्यसैले जीवनका कुनै पनि अवस्थामा कृष्ण भावनाको महत्व बुझेका दिनदेखि मानिसले भागवत भक्तिद्वारा इन्द्रियहरूलाई वशमा राख्न थालोस्। यस विषय प्रेमलाई भगवत प्रेममा परिणत गर्न थालोस्। यही नै मानव जीवनको परम पूर्णताको अवस्था हो। भगवान भन्नुहुन्छ, जड पदार्थ भन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन्। ती इन्द्रियहरू भन्दा मन श्रेष्ठ छ। बुद्धि मन भन्दा अझ उच्च छ र त्यो आत्मा बुद्धि भन्दा पनि माथि छ। इन्द्रियहरू काम वृत्तिका क्रियाकलापमा विभिन्न ढोकाहरू हुन्। इन्द्रियहरू काम वृत्तिका क्रियाकलापका विभिन्न ढोकाहरू हुन्। काम शरीरभित्र सुरक्षित छ, तर यसलाई इन्द्रिय रूपी झ्यालहरू दिएका छन्। त्यसैले समष्टिमा इन्द्रियहरू शरीरभन्दा श्रेष्ठ छन्। उन्नत चेतना कृष्ण भावना प्राप्त भएपछि यी ढोकाहरूको केही काम छैन। कृष्ण भावनामा लागेको आत्माको सिधा सम्बन्ध भगवानसँग हुन्छ। यहाँ वर्णन गरिएका शारीरिक कर्मको श्रेष्ठता आखिरमा परमात्मामा पुगेर समाप्त हुन्छ। शारीरिक कार्यको अर्थ हो इन्द्रियहरूको कर्म र यी इन्द्रियहरू अवरुद्ध हुनुको अर्थ हो सबै शारीरिक कार्यहरूमा रोकिन पुग्नु। यसरी शरीरको कार्य रोकिए पनि मन क्रियाकलापमै रहिरहन्छ, क्रियाशील नै रहिरहन्छ। शरीर मौन र स्थिर रहँदा पनि मनले आफ्नो काम गरिरहेकै हुन्छ।
उदाहरणका लागि सपनामा पनि मन क्रियाशील रहन्छ, तर मनभन्दा माथि बुद्धिको संकल्प शक्ति बढेको हुन्छ र बुद्धिभन्दा पनि माथि स्वयं आत्मा रहेको हुन्छ। त्यसैले यदि आत्मा नै प्रत्यक्ष रूपमा परमात्मामा संलग्न भइदिने हो भने आत्माका अधीनमा रहेका अरू सबै तत्त्वहरू बुद्धि, मन, इन्द्रिय आदि स्वतः भगवानमा संलग्न हुन पुग्दछन्। कठोपनिषदमा कठोपनिषदमा पनि एउटै यस्तै प्रसङ्ग छ जसमा भनिएको छ इन्द्रियका विषयहरू इन्द्रिय भन्दा श्रेष्ठ छन् र मन इन्द्रिय तथा इन्द्रियका विषयहरू भन्दा श्रेष्ठ छ। त्यसैले यदि स्वयं मन नै भगवानको सेवामा निरन्तर लागिदिने हो भने इन्द्रियहरू अन्यत्र लाग्ने सम्भावना नै रहँदैन। यो मनोवृत्तिको विवेचना पहिल्यै गरिसकिएको छ। परम दृष्ट्वा निवर्तते। यदि एकपटक यो मन भगवानको दिव्य सेवामा लाग्यो भने फेरि त्यो भन्दा तुच्छ विषयमा मन लाग्ने सम्भावना नै रहँदैन। कठोपनिषदमा आत्मालाई महान भनिएको छ, अत इन्द्रियका विषयहरूमा स्वयं इन्द्रियहरू, मन, बुद्धि यी सबैभन्दा माथि आत्मा छ। त्यसैले यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझ्दियो भने सम्पूर्ण समस्याको समाधान हुन्छ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, शेयर र सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।